मेरो नाम गङ्गालाल श्रेष्ठ हो। म चाहिँ बाफल ललितपुर जिल्ला वार्ड नम्बर 17 बाफल एरियामा बस्छु। मेरो चाहिँ नयाँ किराना पसलको लागि चाहिँ सिजी कम्पनीबाट चेस्टर फ्रिज चाहिँ मैले खरिद गरेको थिएँ। चेस्टर फ्रिज चाहिँ निकै ठुलो फराकिलो ठाउँ भएको हुँदाखेरि मलाई डिप फ्रिजको लागि पनि काम लाग्ने र फ्रिजको लागि पनि काम लाग्ने भएर मैले चाहिँ चेस्ट फ्रिज चाहिँ खरिद गरेको। यसले चाहिँ मलाई धेरै सजिलो भइरहेछ, किफायती भइरहेछ। अब यसमा मैले फ्रिजरमा चाहिँ तपाईँलाई कोक फ्यान्टाहरू यिनीहरू राखेको छु र डिपमा चाहिँ ससेजहरू मासुका आइटमहरू राखेको छु। यो फ्रिजले गर्दाखेरि चाहिँ दुइटै राख्नु सजिलो भएकोले गर्दाखेरि मलाई अर्को फ्रिज किन्नुपर्ने आवश्यकता भएन। यही फ्रिजबाट चाहिँ चल्ने भएर मैले चाहिँ यही फ्रिज खरिद गरेको हो। यो फ्रिज खरिद गरेर चाहिँ मलाई चाहिँ निकै सन्तुष्ट छु म र सिजी कम्पनीलाई पनि धेरै धेरै धन्यवाद छ।